नमस्कार तथा शुभ प्रभात। पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने युरोपियन युनियनको संकेत। युनियनको सकारात्मक स्टेटमेन्टले उत्साहित बनाएको पर्यटन मन्त्री भट्टराईको भनाई। मुलुकलाई जोगाउन राज संस्था अपरिहार्य भएको राप्रपा नेताहरूको दावी। जनता आऊ राजा ल्याऊ देश बचाऊ भन्ने बेला भएको अध्यक्ष थापाको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 1014 जनामा कोभिड-19 संक्रमण पुष्टि। 1628 जना संक्रमण मुक्त। कोभिडबाट थप 20 जनाको मृत्यु। शेयर बजार परिसूचक नेप्से सोमबार फेरि बढ्यो। 72.28% बढ्दा परिसूचक पुनः 2000 को बिन्दुमा। 6 अर्ब 66 करोड रुपियाँको कारोबार। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथह्याम्पटनले ब्राइटनमाथि पुनर्गमनमा जित हात पार्यो। जितसँगै साउथह्याम्पटन 11 खेलबाट 20 अङ्क जोडेर 5औं स्थानमा उक्लियो। समाचारको सुरुमा पर्यटन मन्त्री भट्टराईको भनाइको प्रसंग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत दिएको भन्दै खुशी व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले युरोपियन युनियनले जारी गरेको स्टेटमेन्ट स्वागत योग्य भएको बताउनु भएको हो। पछिल्लो समय नेपालको नागरिक उड्डयन क्षेत्रमा संगठनात्मक पुनः संरचना गर्नको लागि ड्राफ्ट तयार गरी संघीय संसदमा छलफल भइरहेको छ। संसदबाट ऐन पारित भएपछि युरोपियन युनियनले उठाएका अधिकांश चासो सम्बोधन हुने पनि मन्त्री भट्टराईले स्पष्ट पार्नुभयो। नेपालले नागरिक उड्डयन क्षेत्रमा गरेको सुधारका कारण दुर्घटना समेत कम हुँदै गएको अवस्थामा युरोपियन युनियनले सकारात्मक स्टेटमेन्ट जारी गर्ने उत्साहित बनाएको उहाँको भनाइ रहेको हो। यस्तै नेपालको वायु सेवा निगमले अस्ट्रेलिया जस्तो उडानका सुरक्षाको दृष्टिकोणले निकै नै सुरक्षित मानिएको देशमा समेत सफल उडान गरिसकेकाले अन्य आकाशमा पनि प्रतिबन्धित हुनु नपर्ने विश्वास मन्त्री भट्टराईले व्यक्त गर्नुभएको थियो। त्यो हाम्रो लागि सुखद कुरा थिएन। त्यसलाई समाधान गर्नको लागि पहिलेदेखि नै नेपाल सरकारले पहल र प्रयत्न अगाडि बढाउँदै आएको हामी सबैलाई विदितै छ। र पछिल्ला दिनहरूमा पनि ती प्रयत्नहरूलाई हामीले अझै प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। युरोपियन युनियनका प्रतिनिधिहरूसँग विभिन्न चरणमा हामीले छलफल गरेका छौँ। म आफैले पनि धेरै पटक उहाँहरूसँग छलफलमा भाग लिएको छु। हाम्रा कूटनैतिक नियोगका प्रतिनिधि साथीहरू, विशेष गरिकन ब्रसेल्स स्थित नेपाली दूतावासका साथीहरूले निकै नै महत्त्वपूर्ण ढङ्गले पहल अगाडि बढाउनु भएको छ। साथै हाम्रो नागरिक उड्डयन प्राधिकरणका नेतृत्वका साथीहरूले समेत युरोपियन युनियनले नेपाली हवाई उड्डयनलाई कालो सूचीमा राखेको कारण नेपालका कुनै पनि विमान युरोपमा उडान गर्न पाउँदैनन्। यसबाट अन्य देशका गन्तव्यमा जान समेत स्वीकृतिका लागि समस्या हुँदै आएको छ। तर अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा जारी गरेको विज्ञप्तिमा नेपालको हवाई सुरक्षाका लागि गरेको प्रस्ताव स्वागत योग्य भएको बताउनुले निकट भविष्यमै कालो सूचीबाट हट्ने संकेतका रूपमा लिन सकिन्छ। युले सन् 2013 को डिसेम्बरदेखि नेपालको हवाई उड्डयनलाई कालो सूचीमा राखेको थियो। भूतपूर्व सैनिक संयुक्त संघर्ष समितिले सामाजिक सुरक्षा भत्ता कटौती गर्ने निर्णय फिर्ता लिएर सरकारले आफूहरूको माग पूरा गरेको
बताएको छ। सरकारले 2077 असार 17 गतेको निर्णयबाट बेलायती भूतपूर्व सैनिक, भारतीय भूतपूर्व सैनिक र सिंगापुर पुलिसका सदस्य तथा तिनका परिवारलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता कटौती गरेको थियो। त्यसयता आफूहरूले पनि देशका लागि योगदान गरेकाले सामाजिक सुरक्षा भत्ता पाउनुपर्ने माग राख्दै भूतपूर्व सैनिक संयुक्त संघर्ष समितिले सरकारका विभिन्न निकायमा दबाव दिँदै आएका थिए। अहिले भने सरकारले यसै आर्थिक वर्षभित्र सामाजिक सुरक्षा भत्ता पाउने गरी अध्यादेश जारी गरेर आफूहरूको मुद्दालाई सम्बोधन गरेकोले स्वागत गरिएको गोर्खा भूतपूर्व सैनिक संघका सभापति एवं भूतपूर्व संयुक्त संघर्ष समितिका संयोजक कृष्ण कुमार राईले बताउनुभयो। पश्चात नेपाल सरकारले मिति 2077 असार 17 गतेको सामाजिक सुरक्षा भत्ता कटौती गर्ने विवेकपूर्ण निर्णय फिर्ता गरी पूर्ववत रूपमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका बेलायती भूतपूर्व सैनिक, भारतीय भूतपूर्व सैनिक र सिंगापुर पुलिसका सदस्य तथा परिवारहरूलाई यसै आर्थिक वर्षभित्र पाउने गरी अध्यादेश जारी गरी मुद्दालाई सम्बोधन गरी लाखौं ज्येष्ठ नागरिक तथा उनीहरूसँग आश्रित परिवारहरूको भावनाको उच्च कदर गर्दै उक्त मितिको निर्णय अध्यादेश मार्फत सम्माननीय परराष्ट्र मन्त्री सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको बाहुलीबाट स्वीकृत भए न्यायोचित सम्बोधन हुने कदम चालेकोमा नेपाल सरकारलाई यसै विज्ञप्ति मार्फत विशेष धन्यवाद ज्ञापन गर्दछौँ। सरकारले सामाजिक सुरक्षा भत्ता नदिने निर्णय गरेपछि संयोजक राईले सर्वोच्च अदालतमा सरकारको निर्णयको विरुद्ध रिट निवेदन दायर गर्नुभएको थियो। 2077 साउन 11 गते नेपाल सरकारका नाममा कानून देखाउ आदेश भई मुद्दा विचाराधीन अवस्थामा रहेको छ। राप्रपाका नेताहरूले मुलुकलाई जोगाउन राज संस्था अपरिहार्य भएको बताएका छन्। पार्टीको झण्डालाई तोन तथा चुनाव चिन्ह अनावरण गरेर आयोजित समारोहलाई सम्बोधन गर्दै नेताहरूले हिन्दू राष्ट्र र संवैधानिक राज संस्थालाई पुनः स्थापना गर्न सबै नागरिक उठ्नुपर्ने बेला आएको बताएका हुन्। राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले पार्टीले राज संस्था र हिन्दू राष्ट्र जारी दुईवटा विषयलाई मुख्य मान्यताको रूपमा स्थापित गरेको बताउनु भएको थियो। मान्यता प्रति साथीहरू मुलुकभरि आन्दोलन चलिरहेको यो स्वतस्फूर्त चलेर आएको भावना सरकारको विरुद्धमा र यो दुई मान्यताको पक्षमा आएको भावनालाई यसले हाम्रो पार्टीले राखेको मान्यता दुईटा लाई जुन सही छ भनेर स्थापना गर्यो त्यसको लागि म सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै पार्टीका अर्का अध्यक्ष कमल थापाले राप्रपा हिन्दू राष्ट्र संवैधानिक राज संस्थाको सिद्धान्तको मूल संवाहक भएको बताउनुभयो। अहिले नागरिक स्तरबाट स्वतस्फूर्त रूपमा यो सिद्धान्तलाई लिएर आन्दोलन भइरहेको प्रति खुसी लागेको उहाँको भनाइ रहेको थियो। राज संस्था पुनर्स्थापना गर्ने एजेन्डा कुनै व्यक्तिको स्वार्थसँग जोडिएको नभई देशको राष्ट्रिय अस्तित्व, स्वतन्त्रता र सार्वभौमिकताको गाँसिएको विषय भएको बताउनु भएको हो। अहिले राज संस्थाको पुनर्स्थापनाका लागि निस्केको जनप्रदर्शन जनताको भावनाको अभिव्यक्ति भएको पनि थापाले बताउनुभयो। उहाँले अब राजा आऊ देश बचाऊ भन्ने भन्दा पनि जनता आऊ राजा ल्याऊ देश बचाऊ भन्ने बेला भएको बताउनुभयो। मान्यता जुन सिद्धान्त बोकेर हिँडिराखेका छौं त्यसप्रति जनताको आशा र विश्वास तीव्र गतिले बढेर गइराखेको छ। केही समय यता स्वस्फूर्त ढङ्गले देशका विभिन्न भागहरूमा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त जनताहरू सडकमा उत्रिराखेका छन्।
अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि पार्टीले राज संस्था र हिन्दू धर्मलाई पुनः स्थापना गर्ने स्पष्ट एजेन्डा लिएर अगाडि बढेको बताउनुभयो। उहाँले अहिले देशलाई जोगाउन संवैधानिक राज संस्था आवश्यक रहेको पनि बताउनु भएको थियो। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा लिएर हिँड्दा धेरैले पछाडि चाहन थाल्यो भनिरहेको उल्लेख गर्दै अहिले पनि देशका लागि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र आवश्यक रहेको उहाँले स्पष्ट पार्नु भएको थियो। रहन्छ संवैधानिक रूपमा, त्यसकारण हामीले संवैधानिक राज संस्था बनेका हौं। हाम्रो परिवेशमा त्यो आवश्यक छ। बेलायतको परिवेशमा चाहियो उनीहरूलाई। क्यानाडा राज संस्था छ, क्यानाडामा राज संस्था छ। क्यानाडालाई कसैले प्रतिगमन भन्दैन, प्रतिगामी भन्दैन। क्यानाडाको पार्लियामेन्ट क्वीन इन पार्लियामेन्ट भनेर भन्छन्। क्यानाडाको क्याबिनेट क्वीन इन क्याबिनेट भनेर लेख्ने गरेको। कार्यक्रममा नेताहरूले केही समय यता स्वतस्फूर्त रूपमा हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापनाका लागि जनता सडकमा उत्रिएको र सबै राजनीतिक शक्तिहरूले उत्सुकताका साथ हेरिराखेको बताएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय समुदायले पनि उत्सुकताका साथ हेरिरहेकाले अब पार्टीले नेतृत्व गरेर आन्दोलनलाई निष्कर्षमा पुर्याउनुपर्ने बेला भएको नेताहरूले बताएका थिए। औषधि व्यवस्था विभागले पूरक खानाको रूपमा नेपाल भित्रने वस्तुहरूलाई बन्देज लगाएपछि विवाद उत्पन्न भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा परेको उजुरीले विवादको रहस्य खुलेको हो। बजारमा भित्रिएको पूरक आहार, विभिन्न टोनिक, भिटामिन लगायतका वस्तुहरूलाई औषधि व्यवस्था विभागले आयातमा रोक लगाएपछि विवाद उत्पन्न भएको हो। अधिवक्ता राजीव वास्तोलाले गलत ऐन प्रयोग भई प्रत्यायोजित विधानलाई उल्लङ्घन भएको भन्दै समितिमा उजुरी गर्नु भएको छ। औषधि व्यवस्था विभागले भने व्यवसायीहरूले औषधि जन्य वस्तुहरूमध्ये कुनैलाई औषधिको रूपमा र कुनैलाई पूरक आहारको रूपमा भित्राएर कर छलेको आरोप लगाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो भनाइ के भन्दाखेरि चाहिँ यसलाई चाहिँ त्यो बुँदा नम्बर 9 लाई नै इङ्गित गरेर अरू कुरा ठिक छ, किनभने कहिलेकाहीँ दबाईहरू मिश्रित हुन्छ, सरकारले त्यो पावर राख्नुपर्छ, तर यो कुरामा चाहिँ ठिक छैन भनेर म चाहिँ आफ्नो निवेदन गर्दछु। हामीले पूर्व राजपत्रमा जुन प्रकाश गरेका सूचनाभन्दा बाहिर गएर त्यो डोजिङहरू नमिलाइकन पनि त्यसरी बिक्री वितरण गरेको पाइयो। जस्तो एउटा चाहिँ हजुरको चाहिँ अनि कतिपय औषधिजन्य पदार्थहरू चाहिँ हजुरको भ्याटको नाममा चाहिँ नेपालमा आयात हुने, जस्तो एउटा लुनिकोनाजोल भन्ने क्रिमको केस पनि आएको थियो। यता स्वास्थ्य सेवा विभागले भने औषधि विक्रेताले औषधि र टोनिक तथा पूरक आहारलाई नछुट्याई बिक्री वितरण गर्दा समस्या देखिएको बताएको छ। कतिपय अवस्थामा औषधि जन्य वस्तुलाई औषधि भनेर बिरामीलाई दिँदा नकारात्मक असर परेको र पनि विभागको भनाइ रहेको हो। हामीले जुन दिइरहेको हुन्छौँ यसको कुरा चाहिँ अब हामीले चाहिँ ठ्याक्कै ट्रिटमेन्टको अहिले हाम्रो अधिवक्ताज्यूले पनि भन्नुभयो यसले निको बनाउने अथवा चाहिँ यसले राम्रो गर्ने भन्दा यसको के हुने हो त त्यो डोजमा भनेर चाहिँ ठ्याक्कै हामीले भन्न नसक्ने अवस्था हुन सक्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने पूरक आहारको रूपमा प्रयोग हुने भिटामिन र टोनिक आहारलाई खाद्य वस्तुभित्र राख्नुपर्ने बताएको छ। त्यस्ता वस्तुको प्रयोग हुने विधि र मात्राको विषयमा चिकित्सकले बिरामीलाई सुझाव दिन थालेपछि औषधिको रूपमा बुझ्नुपर्ने बताएको छ। यसमा नियामक निकायले आफ्नो दायरा स्पष्ट गर्नुपर्ने पनि विभागको भनाइ रहेको छ। तर हाम्रो यो खाद्यको परिवेशमा जुन अहिले संसारभरिमा सबभन्दा बढी प्रचलनमा आएको यो न्युट्रास्युटिकल भनेर जस्तो सबै डेभलप कन्ट्रीमा जापानदेखि लिएर सबै ठाउँमा र त्यसको एउटा इफेक्ट के भयो भन्दाखेरि उनीहरूको आयु बढ्यो। भनौँ न अहिले यही मैले भने अहिले भिटामिन सी के हजुरहरूले कुरा गर्दाखेरि यहाँ छ त जुन एरियामा हामी सर्वे गरेर के देखेछौँ भन्दाखेरि जुन एरियामा सुन्तला खाने बढी चलन छ भने हार्ट डिजिज कम हुन्छ। अथोरिटीको जसले इम्प्लिमेन्टेसन गर्ने हो त्यसको एउटा के हुन्छ भन्दाखेरि इन्टेन्सन हुन्छ, हामी कहाँ कहाँ जाने कहाँ कहाँ नजाने। त्यसले गर्दाखेरि हाम्रो दायरा के हो, हाम्रो लिमिटेसन के हो, हामी आफ्नो लिमिटेसनमा सायद बसिदिँदाखेरि यो यस्तो किसिमको सायद कम्प्लिकेसन आउँदैन कि। तथा विभिन्न संस्थाबाट पाउनुभएका सरकारले औषधि व्यवस्था विभाग मार्फत पूरक आहारको रूपमा नेपाल भित्रने खाद्य वस्तुलाई औषधिको रूपमा मात्र आयात गर्न अनुमति दिने गरेको छ। औषधि तथा औषधि जन्य वस्तु आयातकर्ताले यसको विरोध गर्दै आएका छन्।
भविष्यको लागि जल सुरक्षा सम्बन्धी 4 दिवसीय अन्तर्राष्ट्रिय वेबिनार कार्यक्रम मंगलबारदेखि सुरु हुने भएको छ। स्मार्ट वाच सोल्युशन्स र कोरिसको इन्टरनेशनल सेन्टर फर अर्नर वाटर हाइड्रो इन्फर्मेटिक्सको संयुक्त आयोजनामा मंगिर 23 गते मंगलबारदेखि 26 गते शुक्रबारसम्म जल सुरक्षा सम्बन्धी वेबिनार कार्यक्रम आयोजना हुने भएको हो। वेबिनार नेपाल र कोरियाका अग्वा नीति निर्माता, वैज्ञानिक, अनुसन्धानकर्ता, प्राध्यापक र अभियन्ताहरूले जल सुरक्षाको भविष्य, जलवायु परिवर्तन र जल सुरक्षाको निम्ति सूचना सञ्चार र प्रविधि तथा पानी आपूर्ति पद्धतिको उन्नत प्रविधिका विषयमा तयार पारेका 15 वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। जलवायु परिवर्तनले पानीको सुरक्षामा पार्ने असर, त्यसलाई कम गर्न अपनाउनु पर्ने उपाय, पानीका प्राकृतिक स्रोतको संरक्षण लगायतका विषयमा छलफल हुने स्मार्ट वाच सोल्युशन्सका अध्यक्ष रामदीप शाहले जानकारी दिनुभएको हो। स्मार्ट वाच सोल्युशन्सले खानेपानी र पानीजन्य सरसफाइको बारेमा जानकारी दिने, स्वच्छ खानेपानीका प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने, जलवायु परिवर्तनका प्रतिकूल असरलाई न्यूनीकरण गर्ने, जल सुरक्षा कायम राख्ने लगायतका क्षेत्रमा काम गर्दै आएको छ। गण्डकी प्रदेशमा सोमबार थप 88 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सोमबार पोखरा महानगरका 49 र मादी गाउँपालिकाका 4 गरी, कास्कीमा 53 सहित नवलपुरका 15 जना, तनहुँ र लमजुङका 7 जना, स्याङ्जाका 3 जना, गोर्खाका 2 जना तथा पर्वतका 1 जनामा कोभिड-19 संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष तथा 1 महिला, 2 की 1 महिला, 4 का 1 पुरुष, 5 का 1 पुरुष, 7 का 1 पुरुष तथा 1 महिला, यस्तै वडा नम्बर 8 का 1 पुरुष, 9 का 2 पुरुष, 10 का 2 पुरुष तथा 1 महिला, 11 का 1 पुरुष, 12 की 1 महिला, 13 का 1 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 15 की 1 महिला, 16 का 3 पुरुष, 17 का 2 पुरुष तथा 2 महिला, 18 का 1 पुरुष तथा 1 महिला, 19 का 1 पुरुष, 21 का 1 पुरुष, वडा नखुलेका 3 पुरुष तथा 1 महिला र मादी गाउँपालिकाका 1 पुरुष तथा 3 महिला रहेका छन्। त्यसैगरी पोखराको पश्चिमाञ्चल कम्युनिटी अस्पतालमा 1 महिला, मिलिटरी अस्पतालमा 4 पुरुष, ओम अस्पतालमा 2 महिला, हरियोखर्का अस्पतालमा 1 पुरुष, मणिपाल शिक्षण अस्पतालमा 2 पुरुष तथा 1 महिला, चरक मेमोरियल अस्पतालमा 2 महिला, लमजुङ घरबाई मणिपाल शिक्षण अस्पतालमा उपचाररत 1 पुरुष, तनहुँ घरबाई पोखराको पश्चिमाञ्चल कम्युनिटी अस्पतालमा उपचाररत 1 पुरुष, यस्तै चरक अस्पतालमा उपचाररत 1 महिला र मणिपाल अस्पतालमा उपचाररत 1 महिलामा कोभिड-19 संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। त्यस्तै तनहुँ ब्यासकी 1 महिला, आबु खैरेनीका 1 महिला, शुक्ल गण्डकीका 2 पुरुष, स्याङ्जा पुतली बजारका 1 पुरुष तथा 1 महिला, घल्याङका 1 पुरुष, पर्वत बिहादीका 1 पुरुष, गोर्खा पालुङटारका 2 पुरुष, लमजुङ बेसी शहरका 3 पुरुष, सुन्दर बजारका 1 पुरुष तथा 1 महिला, दोर्दीका 1 पुरुष, नवलपुर देवचुलीका 1 पुरुष तथा 3 महिला, कावासोतेका 3 पुरुष तथा 1 महिला, मध्यबिन्दुका 1 पुरुष र गैंडाकोटका 5 पुरुष तथा 1 महिलामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 12,774 पुगेको छ। प्रदेशमा पछिल्लो 24 घण्टामा थप 81 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,478 पुगेको छ। यस्तै कोभिडबाट पोखराको मणिपाल अस्पतालमा उपचाररत थप 1 युवकको मृत्यु भएको छ। मंगिर 19 गते कोभिड-19 संक्रमण पुष्टि भई पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत पर्वत फलेपासका 38 वर्षीय युवकको आइतबार राति 12:45 बजे मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर शर्माले जानकारी दिनुभएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिडबाट मृत्यु हुनेको संख्या 171 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1014 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1014 जनामा कोभिड-19 संक्रमण
पुष्टि भएको हो। मन्त्रालयका अनुसार 24 घण्टामा 6220 जनाको परीक्षण गरिएको थियो। यससँगै नेपालमा संक्रमितको संख्या 2,41,995 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1628 जना संक्रमण मुक्त भएका छन्। 24 घण्टामा थप 20 जना संक्रमितको ज्यान गएको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,27,433 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 12,948 रहेको मन्त्रालयले जानकारी दिएको हो। चितवनको सौरास्थित राष्ट्रिय प्राकृतिक संरक्षण कोषमा हुर्केको गैंडाको बच्चालाई जंगल पठाउने तयारी गरिएको छ। 1 वर्ष पहिले चितवन राष्ट्रिय निकुञ्जको अमलटारी क्षेत्रमा अलपत्र परेको उक्त गैंडाको बच्चालाई उद्धार गरी हुर्काइएको हो। पुष्प नाम गरेकी उक्त गैंडाको बच्चालाई भैँसको दूध खुवाएर हुर्काइएको हो। अहिले घाँस खान सक्ने भएसँगै जंगलमा लगेर छोड्ने तयारी गरिएको छ। गैंडाको बच्चालाई लालबहादुर मोहतराले हुर्काउनु भएको हो। सानैदेखि रेखदेख गर्दै आएकाले पुष्पलाई छाड्नुपर्ने दिन नजिकै गर्दा मोहतरा बने दुखी देखिनुहुन्छ। आफ्नो बच्चालाई जस्तै माया दिएर हुर्काएकोले जंगलमा छाडे पनि रेखदेख गर्न पुग्ने मोहतराले बताउनुभयो। अनि त्यसपछि यसलाई बनाएको अब हजुरहरूले विश्वास नमानेपछि 5 गतेदेखि सुरु गरेँ। त्यस पछाडि यसलाई ल्याउँदाखेरि यो सानो अवस्था थियो। यसलाई अब निप्पलमा दुध खुवाउनेलाई हुँदैन थियो। मैले हातले यसरी गरेर खुवाउँथेँ। अनि त्यसपछि यसलाई अब यसले 2-2 घन्टामा खुवाउँथेँ मैले 2-2 लिटर। राति पनि खुवाउनु पर्थ्यो, दिन पनि खुवाउनु पर्थ्यो, सुन्नु पनि पाउँदैन थियो। आफ्नो बच्चा जस्तै पाल्थेँ कि मैले। त्यो राम्रोसँग पालेर यसलाई त्यसरी खुवाएर यो अनि अलिअलि ठुलो हुँदै गयो। अनि घाँस खाँदै गयो। पुष्पले जन्मदेखि जंगलको अनुभव गर्न पाएकी छैन। भैँसीको दूध खाएर हुर्केकी पुष्पलाई सुरुमै खुला जंगलमा नभई अर्नका लागि बनाएको खुला खोरमा छान्ने तयारी गरिएको छ। तत्कालै जंगल लागेर छर्दा अन्य जनावरको डर हुने भएकाले पहिला निकुञ्जभित्रको अर्नका लागि तयार पारिएको इन्कोलोजर तारबार गरी निश्चित क्षेत्र छुट्याएको ठाउँमा लागेर राख्ने र जंगलकै प्रकृतिमा रम्न सक्ने भएपछि खुल्ला जंगलमा छाडिने राष्ट्रिय प्राकृतिक संरक्षण कोषका प्रमुख डाक्टर बाबुराम लामछानेले जानकारी दिनुभएको छ। यो प्रिडेटरहरू बाघ चितुवा लगायतको मांसाहारी प्रजातिबाट चाहिँ सुरक्षित छ भनेको त्यो बाघ चितुवा छिर्न नसक्ने खालको खुल्ला खोर त्यहाँभित्र अहिले जुन जहाँ चाहिँ अर्ना रहेको छ त्यहाँ हामीले अघिल्लो वर्ष यो सँगसँगै उद्धार गरेको अर्को अलिक ठुलो गैंडा थियो। त्यसलाई चाहिँ लगेर त्यहाँ पुनर्स्थापना गर्ने काम पनि गरिरहेछौँ। त्यो चाहिँ सक्सेसफुल देखिया भएर त्यहीँ लाँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो। राष्ट्रिय प्राकृतिक संरक्षण कोषले पुष्प सहित हालसम्म 25 वटा टुहुरा गैंडाको बच्चा हुर्काएको छ। पुष्पलाई भेटिनरी डाक्टर वन्यजन्तु प्रविधि सहितको सहयोगमा हुर्काइएको हो। पोखरा न्यूजमा अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से फेरि पुनः बढेको छ। आइतबार नकारात्मक सर्किट लागेर बन्द भएको शेयर बजार सोमबार फेरि बढेको हो। सोमबार नेप्से 72.28% बढ्दा परिसूचकले पुनः 2000 को बिन्दुलाई छोएको छ। सोमबार बजार 2004.39 बिन्दुमा रोकिएको हो। बजारमा 6 अर्ब 66 करोड रुपियाँको कारोबार भएको छ। कुल 1 करोड 19,20,000 किता शेयर किनबेच हुँदा उक्त मात्रामा कारोबार भएको हो। यो कारोबार विगतको कारोबारको तुलनामा कम हो। बजार वृद्धिमा व्यापारमूलक क्षेत्र, जीवन बीमा, हाइड्रोपावर र उत्पादनमूलक क्षेत्रको धेरै योगदान रहे पनि बजारमा सबै उपसूचकहरूको वृद्धि देखिएको छ। बजारमा 173 कम्पनीको कारोबार हुँदा 166 कम्पनीको मूल्य बढेको छ। 5 वटा कम्पनीको मूल्य घट्दा 2 वटा कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। बजारमा नारायणी डेभलपमेन्ट ब्याङ्क, रौसागढी हाइड्रोपावर, विशाल बजार कम्पनी, ग्लोबल आइएमई लघुवित्त, अपार तमाकोसी र सानचेन हाइड्रोपावर शेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई माथि उठाउन उद्योग र श्रमिकहरू बीच समन्वयको आवश्यकता रहेको सरकार ओलाहरूले जोड दिएका छन्।
कोभिड-19 का कारण रोजगारी र औद्योगिक क्षेत्रको सम्बन्धमा असर परेको असर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकार ओलाहरूले विपदको अवस्थामा श्रमिक र रोजगारदाता बीच समन्वय गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत उपाध्यक्ष रामचन्द्र सङ्घाईले रोजगारी गुमाएकालाई पुनः रोजगारीमा फर्काउन चुनौती भएको बताउनु भएको हो। पर्यटन, रेस्टुरेन्ट, साना तथा मझौला उद्योगलाई पुरानै अवस्थामा फर्काउन अझै 2-3 वर्ष लाग्ने भएकाले रोजगारी फर्काउन समेत चुनौती देखा परेको उहाँले बताउनुभयो। फर्काउन उद्योग व्यवसाय क्षेत्रको चाँडो रिकभरी जरुरी छ। यो चाहिँ अनुरोध हो। दोस्रो विषय चाहिँ के छ? कार्यक्रममा ट्रेड युनियन कांग्रेसका कार्यवाहक अध्यक्ष महेन्द्र यादवले श्रमिक र उद्योग बीचको सम्बन्ध सुधार्नुपर्ने अवस्था आएको बताउनु भएको थियो। कोभिडका कारण उद्योग र श्रमिकलाई दुवैलाई समस्या परेको अवस्थामा समय मिलेर समस्याको समाधान गर्नुको विकल्प नरहेको उहाँले बताउनु भएको हो। हामी दुःख सुखका कुरा बाँड्न सक्नु पर्थ्यो, तर हामी के चाहिँ दुःख सुखमा एक ठाउँमा चाहिँ भएनौँ। कहीँ हामीबाट त धेरै मान्छ कि धेरै लिन्छ कि कतै न कतै डराएको स्थिति चाहिँ देखेका छौँ हामी। जबकि दुःखको बेलामा एक ठाउँ बस्न सक्नु पर्थ्यो। अझै हाम्रो बिचमा जुन किसिमले औद्योगिक सम्बन्ध दिनदिनै बढ्दै गइरहेको स्थितिहरू छ र त्यसलाई के छ भने अहिले चाहिँ एउटा स्थिर अवस्थामा आएको छ। यो सम्बन्ध कता जाने हो, आउने दिनमा के छ भने यी पाटाहरू जति छन् यी सबै कसरी बसेर संवाद गरेर अगाडि बढ्ने हो, त्यसकै आधारमा यो टिकिने चाहिँ सम्भावना रहन्छ। यस्तै अखिल नेपाल ट्रेड युनियन महासंघका उपाध्यक्ष धनबहादुर विकले देशको लागि उद्योग कल कारखाना चाहिएको हो भने श्रमिकका समस्या सबैभन्दा पहिला समाधान हुनुपर्ने बताउनु भएको छ। अहिले पनि उद्योग लगानीकर्ताको मात्रै हो भन्ने सोच राख्ने हो भने समस्या उत्पन्न हुने उहाँको भनाइ रहेको थियो। सम्बन्ध ठुलो समस्या यहाँबाट सुरुवात हुन्छ। यदि लगानीकर्ताको मात्रै हो भने काम गर्ने मान्छेले किन ओनरसिप लिनु पर्यो? जबसम्म ओनरसिपमा समानता प्राप्त हुँदैन नि तबसम्म के हुन्छ भने त्यहाँ शान्ति भन्ने चिज कहिले पनि प्राप्त हुन सक्दैन। त्यसैले यो औद्योगिक शान्तिको सबभन्दा फन्डामेन्टल कुरामा यदि हामी प्रवेश गर्ने हो भने यहाँबाट बस अगाडि बढ्दाखेरि चाहिँ के भने छलफल अगाडि बढ्न, नत्र त के हो भने ज्याला सुविधा मात्रै दिएर आज बढाइदिनुहोस्, भोलि बढाइदिनुहोस्, कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार दिनुहोस् भन्ने कुराले मात्रै औद्योगिक शान्ति कायम हुन सक्दैन। त्यसैले यो चाहिँ हाम्रो कोभिड-19 का कारण उद्योग व्यवसाय पुरै लयमा सुचारू हुन नसक्दा करिब 15 लाख रोजगारी गुमेको अनुमान गरिएको छ। यस्तै वैदेशिक रोजगारीबाट 1.5 लाख युवाहरू स्वदेश फर्किएका छन्। त्यसैले पनि रोजगारी संकट समाधान गर्नका लागि श्रमिक, उद्योग र सरकार बीच समन्वय हुनुपर्नेमा सरकार उनीहरूले जोड दिएका हुन्। नेपाल निर्माण व्यवसाय महासंघले कोभिडका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद 1 वर्ष थप गर्न माग गरेको छ। महासंघको 13औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले पत्रकारहरूसँग कुराकानी गर्दै कोभिड-19बाट प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप्नुपर्ने बताउनु भएको हो। कोभिडका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएकोले सरकारले सबै आयोजनाका म्याद 1 वर्ष थप गरिदिनुपर्ने उहाँको भनाइ रहेको हो। यस्तै 2770 वटा रुग्ण आयोजनाहरूको म्याद गत फागुन 14 गते 1 वर्षका लागि थप गर्ने निर्णय भएकोमा ती आयोजनाहरू पनि कोभिडबाट प्रभावित भएकाले थप 1 वर्ष म्याद थपिनुपर्ने उहाँको भनाइ रहेको छ। गत असार म्याद थप गरेका आयोजनाहरूमा पनि मन्त्रालयबाट टिप्पणी उठाउँदा त्रुटि भई रोकिएकाले त्यसलाई छिटो कार्यान्वयन तथा लागू गर्न समेत उहाँले माग गर्नुभयो। यस्तै कोभिडका कारण देश विदेशबाट आउनुपर्ने कन्सन्ट्रेन्ट आउन नसकेको र निर्माण व्यवसाय सामग्री आयातमा अझै पनि प्रभाव परिरहेकाले त्यसलाई खुलाउन समेत उहाँको भनाइ रहेको छ। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत उहाँले माग गर्नुभयो। जुन समस्या छ त्यो समस्यालाई समाधान गरेर यो कोभिड सँगसँगै अब जिउने र विकास निर्माणको कामलाई अगाडि बढाउने, अर्थतन्त्रलाई चलायमान गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको सदिच्छा जुन समृद्ध नेपाल सुखी नेपालीको सदिच्छा छ त्यसलाई पुरा गर्न हामी निर्माण उद्योगीहरू कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। तर हातखुट्टा बाँधेर निर्माणको काम अगाडि बढाउन सकिँदैन। त्यही भएर चाँडोभन्दा चाँडो
यो म्याद थपको प्रक्रियालाई पुरा गरिदिनु पर्यो र विगतमा भएका 2760 रुग्ण आयोजनाहरूको म्याद थप फागुन 14 गते जुन भएको थियो 76 फागुन 14 गते निर्माण क्षेत्रलाई स्वाभिमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको पनि अध्यक्ष सिंहको भनाइ रहेको छ। निर्माण भइरहेको योजनाहरूमा छिटो भुक्तानी हुने व्यवस्था गर्नुपर्ने, प्रदेश र स्थानीय तहका आयोजनामा समेत भुक्तानीका लागि समन्वय गर्नुपर्ने काममा सरकारले ध्यान दिन नसकेको पनि उहाँको भनाइ रहेको थियो। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पश्चिमी प्रान्त उरुजगान र कान्दारगाहमा अफगानिस्तानको सुरक्षा निकायले गरेको कारवाहीमा पहिला 28 जना तालिबानी मारिएका छन्। उरुजगान र कान्दारहार प्रान्तमा अफगानिस्तानले सेनाले हवाई तथा स्थलमार्गबाट कारवाही गरेको थियो। उरुजगानको ओबे जिल्लामा अफगान सुरक्षा बलले गरेको सुरक्षा कारवाहीमा परि ती तालिबान लडाकु मारिएको बताइएको हो। ओबे जिल्लामा रहेको एक प्रहरी चौकीमा तालिबानी लडाकु समूहले आक्रमण गरेका थिए। उक्त आक्रमणपछि सुरक्षा बलले गरेको कारवाहीमा तालिबानी समूहका लडाकु मारिएका हुन्। अफगानिस्तानको रक्षा मन्त्रालयले लडाकुहरू मारेका जानकारी गराएको हो। कारवाहीको क्रममा सुरक्षा बलले युद्ध विमान समेत प्रयोग गरेको जनाइएको छ। कारवाहीको क्रममा 1 दर्जन भन्दा बढी लडाकु घाइते भएको जनाइएको छ। दक्षिण अमेरिकी मुलुक ब्राजिलमा कोभिड-19 भाइरसको संक्रमणबाट पछिल्लो समय झन धेरै मात्रामा बढ्दो देखिएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयको अनुसार पछिल्ला दिनहरूमा संक्रमितहरू बढेसँगै संक्रमितको संख्या पनि 66 लाख बढी पुगेको बताइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो तथ्याङ्क अनुसार संक्रमितहरूको संख्या 66 लाख नागेको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्र 26,663 जना संक्रमित थपिएका छन्। यस अवधिमा 313 जनाको मृत्यु भएको जानकारी गराइएको छ। अब खेल समाचार। इंग्लिश प्रिमियर लीग फुटबलमा साउथह्याम्पटनले ब्राइटनमाथि पुनरागमन जित हात पारेको छ। साउथह्याम्पटनले ब्राइटनलाई उसकै मैदानमा 2-1 गोल अन्तरले पराजित गरेको हो। दि अमेरिकन एक्सप्रेस कम्युनिटी स्टेडियम फाल्मेर इस्ट ससेक्समा सोमबार राति भएको खेलमा साउथह्याम्पटनले जितमा जानिक वेस्टरगार्ड र ड्यानी इङ्ग्सले गोल गरे। घरेलु टोलीका लागि पास्कल ग्रेसले गरेको गोल सान्त्वना बन्यो। खेलको 26औं मिनेटमा घरेलु टिम ब्राइटनले पेनल्टी गोल मार्फत अग्रता लिएको थियो। ड्यानी वेलवेकले पेनल्टी बक्समा जेम्स वार्ड प्राउसलाई लडाईपछि प्राप्त पेनल्टीमा पास्कल ग्रेसले गोल गरेका थिए। 21औं मिनेटमा ड्यानी इङ्ग्सले पेनल्टीमा गोल गर्दै साउथह्याम्पटनलाई 2-1 को अग्रता दिलाए। सोली मार्चले पेनल्टी बक्समा वेस्टरगार्ड वार्डलाई लडाएपछि रेफ्रीले VAR को सहायता लिँदै झन्डै 5 मिनेटपछि साउथह्याम्पटनलाई पेनल्टी प्रदान गरेको हो। 84औं मिनेटमा ब्राइटनका उच्च गोलकर्ता माउपे चुक्दा ब्राइटन घरेलु मैदानमा पराजित हुन पुग्यो। यो जितसँगै साउथह्याम्पटन 11 खेलबाट 20 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। पराजित ब्राइटन 10 अङ्क जोडेर 16औं स्थानमा रहेको छ। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिम वायुको प्रभावले प्रदेश नम्बर 1 को थोरै स्थानहरूमा साथै बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा केही स्थानमा हल्का वर्षासहित देशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै वायुको पारदर्शितामा कमी भई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको हवाई उड्डयन कालो सूचीबाट हटाउने युरोपियन युनियनको संकेत। युनियनको सकारात्मक स्टेटमेन्टले उत्साहित बनेको पर्यटन मन्त्री भट्टराईको भनाई। मुलुकलाई जोग्न राजसंस्था अपरिहार्य भएको राप्रपा नेताहरूको दावी। जनता आऊ राजा ल्याऊ देश बचाऊ भन्ने बेला भएको अध्यक्ष थापाको भनाई। नेपालमा पछि 24 घण्टामा 1014 जनामा कोभिड-19 संक्रमण पुष्टि। 1628 जना संक्रमण मुक्त। कोभिडबाट थप 20 जनाको मृत्यु। शेयर बजार परिसूचक नेप्से सोमबार फेरि बढ्यो। 72.28% बढ्दा परिसूचक पुनः 2000 को बिन्दुमा। 6 अर्ब 66 करोड रुपियाँको कारोबार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथह्याम्पटनले ब्राइटनमाथि पुनर्गमन जित हात पार्यो। जितसँगै साउथह्याम्पटन 11 खेलबाट 20 अङ्क जोडेर 5औं स्थानमा उक्लियो। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।